टिचिङ लाइसेन्स निम्न माध्यमिक त यही मङ्सिर 15 गते हुन गइरहेको परीक्षाको लागि अति नै महत्त्वपूर्ण सम्भावित प्रश्नोत्तरको बारेमा चर्चा गर्नेछौँ। एक एक प्रश्न राम्रोसँग बुझ्नुहोला अनि कपीमा टिपोट गर्दै जानुहोला है। त्यो नसके भिडियो अझै 2-3 पटक हेरिहाल्नुहोला, मजाले बुझिहाल्नुहुन्छ। ल हजुरको धेरै टाइम नलिई भिडियोलाई सुरु गरौँ। पहिलो प्रश्न, सिकाइलाई परिक्षण र त्रुटिको उपज मान्ने को हुन्? को हुन् त? थर्नडाइक हुन् है। यिनको अनुसार सिकाइ परिक्षण र त्रुटिको उपज हो। त्यसैगरी दोस्रो प्रश्न, मन नपरेको विषयवस्तु पढ्न बाध्य हुने धारणा। मन नपरेको विषयवस्तु बाध्य हुने धारणा कुन सिकाइ सिद्धान्तसँग मेल खान्छ? प्रश्न घुमाउरो छ, बट हजुरलाई यसको उत्तर थाहा होला है। यो चाहिँ प्याभलभको सिद्धान्त शास्त्रीय सम्बन्धनसँग सम्बन्धित छ है, मन नपरेको विषयवस्तु। ल त्यसैगरी तेस्रो प्रश्न, एकजना शिक्षकले क्षेत्रफल निकाल्ने सूत्र सिकाउँदा वर्गकार कोठाहरू गन्ने क्रियाकलापहरू गराएर अन्त्यमा आयतको क्षेत्रफल निकाल्ने सूत्र सिकाउनु भयो। यस किसिमको विधिलाई के भनिन्छ? ल यसको चाहिँ सही उत्तर हो आगमन विधि। यसको पिता को हुन् त? फ्रान्सिस बेकन हुन् है। त्यसैगरी निगमन विधिको पिता अरस्तु। ल त्यसैगरी हाम्रो चौथो प्रश्न, सिकाइ सफलताको मुख्य आधार कुन हो? सिकाइ सफलताको मुख्य आधार लक्ष्य प्राप्त गर्ने अभिलाषा हो है, अप्सन ग ठिक छ। त्यसैगरी पाँचौं प्रश्न, सिकाइको आधारभूत नियम कुन हो? तत्परता, अभ्यास, प्रभाव। अप्सन डी माथिको सबै। सही उत्तर हो माथिको सबै। क ख ग तिनैबाट ठिक छन् है। छैठौं प्रश्न, शिक्षण विधिको छनौटमा तलको मध्ये कुनले प्रभाव पार्छ? शैक्षणिक उद्देश्य, पाठको प्रकृति र स्वरूप, शिक्षकको सक्षमता। तिनैबाट मिलेको छन्, अप्सन ग ठिक छ। त्यसैगरी हाम्रो सातौं प्रश्न, कक्षा कोठामा शिक्षण विधिको छनौट गर्दा तलको कुन कुन कुरामा ध्यान पुर्याउनुपर्छ? विद्यार्थीको तह वा स्तर, भौतिक सुविधाको अवस्था। यदि हजुरलाई दुईवटा अप्सन ठिक जस्तो लागिरहेको छन् र एउटामा अलिकति कन्फ्युजन छ भने त्यस्तोलाई ध्यान दिनु हुँदैन। दुईटा ठिक लाग्यो माथिको सबैमा टिक लगाइदिनुपर्छ। नौं प्रश्न, स्वाभाविक उद्दीपकसँग अस्वाभाविक उद्दीपकको पटक पटक सम्बन्ध घाँसेर अस्वाभाविक उद्दीपकले पनि स्वाभाविक उद्दीपकले चाहिँ प्रतिक्रिया निकाल्न अभ्यास गराउनु भन्नाले के बुझिन्छ? प्रश्न सिम्पल नै छ, बट हेर्नु त कति घुमाउरो दिएको छ। यस्तै हजुरको इक्जाममा आउँछ है, उत्तर हजुरलाई थाहा हुन्छ बट अलिकति कन्फ्युजन क्रिएट गरेको हुन्छ है। यहाँ केही नहेर्नु त अस्वाभाविक उद्दीपक हेर्ने बित्तिकै कन्डिसनिङमा टिक लगाइदिनुपर्छ है। कन्डिसनिङ भनेको त्यो शास्त्रीय सम्बन्धन सिद्धान्त हो प्याभलभको। ल त्यसैगरी 10औं प्रश्न, सफल प्रतिक्रिया दोहोरिन्छ के त? दोहोरिन्छ र गलत प्रतिक्रियाको दर घट्छ। यो चाहिँ प्रयत्न र भुलको कुरा गरेको छ है। थर्नडाइकको प्रयत्न र भुल सिद्धान्त हो। कुन सिद्धान्तसँग सम्बन्धित छ? ल यसको चाहिँ सही उत्तर हो प्रयत्न र भुल। हरेक प्रश्न घुमाउरो छ है साथीहरू। 11औं प्रश्न, शिक्षक नियुक्तिको सही क्रम कुन हो? पहिला भ्याकेन्सी खुल्छ। प्रश्न सिम्पल सोधेको छ है, व्यवहारिक प्रश्न हो। पहिला विज्ञापन खुल्छ, त्यसपछि हजुरले फर्म भर्नुहुन्छ, पास भएर छनौट हुनुहुन्छ, त्यसपछि सिफारिस, अन्तिममा नियुक्ति हुन्छ है। ल अप्सन क ठिक छ। त्यसैगरी 12औं प्रश्न, शिक्षकको वेतन विधा स्वीकृत गर्ने अधिकारी को हुन्? सही उत्तर इकाइ प्रमुख। 13औं प्रश्न, नाटक प्रदर्शन गरेर शिक्षण गरिनुलाई कस्तो प्रकारको शिक्षण सामग्री भनिन्छ? नाटक भनेको श्रव्य दृश्य दुवै हुन्छ है। ल 14औं प्रश्न, मापनको कुन स्केलमा खेलाडीको जर्सी नम्बर लेखुको सङ्ख्या आधारित छ? सही उत्तर नापरूपी। 15औं प्रश्न, कक्षा कोठा व्यवस्थापनको कुन आयामले कक्षा कोठा भयमुक्त हुनुपर्छ भन्ने मान्यता राख्दछ? भयमुक्त भनेको मनोवैज्ञानिकलाई जोड दिएको छ है। कम्प्युटरको मुख्य विशेषतामा कुन पर्दैन? स्वचालित, गति, शुद्धता, बहुकार्य सम्पादनशील। यिनीहरू 6वटा विशेषताभित्र पर्छन्, बट मापन पर्दैन है। ल 17औं प्रश्न, विद्यालयले सामाजिक परीक्षण गर्न हजारौँ अभिभावकलाई एमएस वर्डमा लेखिएको आमन्त्रण पत्र एकै पटक पठाउन तलको मध्ये कुन उपाय अवलम्बन गर्न प्रधानाध्यापकलाई सल्लाह दिनुहुन्छ? सही उत्तर मेलमाज। त्यसैगरी 18औं प्रश्न, शिक्षण विधि भनेको तलको मध्ये कुन हो? सही उत्तर अप्सन ग माथिको सबै ठिक छन् है। शिक्षक र विद्यार्थी बीच हुने अन्तर्क्रिया, कुनै विषयको शिक्षणका लागि अपनाइने तरिका, शिक्षणका सिद्धान्तलाई व्यवहारमा उतार्ने कार्य,
दुईटा अप्सन ठिक लाग्यो, माथिको सबै भइहाल्छ। अर्को प्रश्न, एमएस डस तलका कुनसँग सम्बन्धित छ? कुनै शिक्षक अनुमति बिना सूचना लगातार 15 दिनसम्म विद्यालयमा अनुपस्थित भएमा कस्तो सजाय गरिन्छ? सही उत्तर, सेवाबाट अवकाश दिइन्छ। 21औं प्रश्न, कोरोना भाइरसका कारण प्रभावित विद्यालयको दैनिक पठन पाठनलाई सबै विद्यार्थीमा सहज पहुँच उपलब्ध गराउन दूर शिक्षाको कुन माध्यम सबैभन्दा प्रभावकारी ठान्छन्? सही उत्तर, श्रव्य दृश्य सामग्री। त्यसैगरी 22औं प्रश्न, पेडागोजी शब्द तलको मध्ये कुनसँग बढी सम्बन्धित छ? पेडा भनेको बच्चा, गोजी भनेको शिक्षण। पेडागोजीको पिता जिन पियाजे। ल 23औं प्रश्न, संविधान र त नेपाली नागरिकले पाएका शिक्षा सम्बन्धी अधिकारमा कुन पर्दैन? कुन पर्दैन है? कक्षा 12 सम्मको शिक्षा अनिवार्य र निःशुल्क, यो चाहिँ पर्दैन। 24औं प्रश्न, सामुदायिक सिकाइ केन्द्र तथा अनौपचारिक शिक्षा कार्यक्रम सञ्चालन तथा व्यवस्थापन गर्ने निकाय कुन हो? ल यसको चाहिँ सही उत्तर हो वडा समिति। 25औं प्रश्न, अरूको भनाइहरूलाई कदर गर्ने र सन्तुलित निर्णय गर्ने क्षमता भएको विद्यार्थीमा कुन वृद्धि भन्न सकिन्छ? सही उत्तर, बहुमुखी। 26औं प्रश्न, जोन डिवेले शिक्षालाई अर्थ्याउने क्रममा तलको मध्ये कुन पक्षमा व्यवस्था गरेका छन्? सही उत्तर, नैतिकता। यसको कुरा गरेको छैनन् है। ल 27औं प्रश्न, मूल्याङ्कनमा सबैभन्दा थोरै क्षेत्र भएको कुन हो? सही उत्तर, परीक्षा। त्यसैगरी अर्को प्रश्न, तलका मध्ये उद्देश्यमूलक प्रशिक्षण कुन होइन? सही उत्तर, निबन्धात्मक। 29औं प्रश्न, सिकाइ अनुभव भन्नाले विद्यार्थीको कुन पक्षलाई इङ्गित गर्छ? सही उत्तर, बाह्य वातावरण र विद्यार्थी बीचको अन्तर्क्रिया। 30औं प्रश्न, जिल्ला स्तरीय निकायले स्थानीय पाठ्यक्रम निर्माणमा गर्ने क्रियाकलाप कुन हो? ल यस प्रश्नको सही उत्तर हो अप्सन ग, स्थानीय पाठ्यक्रम कार्यान्वयनका लागि मार्गनिर्देशन र निर्देशन गर्ने। 31औं प्रश्न, कक्षा कोठामा विद्यार्थीको समूह निर्माण गर्ने आधार कुन होइन? कुन होइन है? रुचिको आधारमा हो, क्षमताको आधारमा हो, स्तर आवश्यकता हो, तर भौगोलिक अवस्था र भूबनोट होइन है। 32औं प्रश्न, द्वन्द्वको चरम अवस्था के हो? सही उत्तर, सङ्कट। 33औं प्रश्न, शिक्षक विकासको विशेषता कुन होइन है? कुन होइन भन्दा कुन हो त्यो थाहा हुनुपर्छ। स्वैच्छिक रूपमा चलिरहने प्रक्रिया हो, अनिवार्य हुने तर निरन्तर भइरहने प्रक्रिया हो, आन्तरिक पर्याप्त तथा सहकर्मी बीच दुवैको सहकार्य हुने, यो पनि हो, तर सेवा प्रवेश गर्न अनिवार्य चाहिने, यो चाहिँ होइन। ल 34औं प्रश्न, घटना अध्ययनको विशेषता कुन होइन? सही उत्तर, समस्यामा आधारित भई खोजी गर्ने, निष्कर्षको कार्यान्वयन गर्ने, यो विशेषता कार्यमूलक अनुसन्धानको हो, ना कि घटना अध्ययनको। 35औं प्रश्न, शिक्षा ऐन तथा नियमावलीद्वारा तोकिएको काम, कर्तव्य र अधिकार पुरा गर्नु पर्ने प्रहरको जिम्मेवारी पूर्वाधिकारलाई के भनिन्छ? उत्तरदायित्व भनिन्छ है। ल 36औं प्रश्न, विद्यालयको रेखदेख गर्ने जिम्मेवारी कसको हो? रेखदेख गर्ने जिम्मेवारी विद्यालय व्यवस्थापन समितिको, पद भनेको भए प्रह हुन्थ्यो है। 37औं प्रश्न, डर त्रास भयको निर्मूलीकरण केसँग सम्बन्धित छ? सही उत्तर अप्सन ख, मनोवैज्ञानिक वातावरणको व्यवस्थापन। 38औं प्रश्न, बहुकक्षा शिक्षण केसँग सम्बन्धित छ? सही उत्तर, शैक्षणिक सङ्गठन। 39औं प्रश्न, तल दिएको मध्ये समूहमा नमिल्ने कुन हो? गृह कार्य, कार्य संचिका, रोजु सूची। त्रैमासिक परीक्षा होइन है, यो चाहिँ निर्णयात्मक मूल्याङ्कन हो। 40औं प्रश्न, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको हाल प्रचलनमा रहेको अफिसियल वेबसाइट कुन हो? सही उत्तर अप्सन ख, www.most.gov.in। 41औं प्रश्न, दृष्टिविहीन, सुस्त श्रवण, अपाङ्ग, सुस्त मन स्थिति भएका एउटै तरिकाबाट प्रदान गर्ने शिक्षालाई सामान्यतः बालबालिकालाई अन्य बालबालिकासँग एकसाथ राखी के भनेर बुझिन्छ? सही उत्तर, समावेशी। 42औं प्रश्न, नेपालमा बालबालिकाको संरक्षणमा सबैभन्दा अग्रणी भूमिका खेल्ने गैर सरकारी संस्था कुन हो त? सिभिन नेपाल। 43औं प्रश्न, नेपाल सरकारले प्रत्येक स्थायी शिक्षकको कति रकम र समयावधि बीचको सावधिक जीवन बिमा गर्दै आएको छ? सही उत्तर, 2 लाख रुपैयाँ र 20 वर्ष बिमा। 44औं प्रश्न, शिक्षकको सक्षमता प्रारूप 2072 अनुसार आफ्नो विषय क्षेत्रमा भएका अध्ययन अनुसन्धानबारे जानकारी राख्ने तथा शिक्षण सिकाइ सुधारका निम्ति कार्यमूलक अनुसन्धान गर्ने भन्ने विषय कुन सक्षमता अन्तर्गत पर्छ? सही उत्तर, निरन्तर सिकाइ र पेशागत विकास। ल 45औं प्रश्न, बालबालिकाको सिकाइ सन्दर्भमा
देखाएका मध्ये कुन चाहिँ भनाइले सिकाइको वास्तविक अर्थ प्रष्ट पार्न सहयोग गर्न सक्छ। ल यसको चाहिँ सही उत्तर अप्सन ग, सिकाइले व्यक्तिको व्यवहारमा परिवर्तन तथा सुधार ल्याउन सहयोग गर्छ। 46औं प्रश्न, बाह्य उद्दीपक प्रतिको प्रतिक्रियालाई कुन सिकाइ सिद्धान्तले सिकाइका रूपमा लिन्छ। सही उत्तर व्यवहारवाद। व्यवहारवादको पिता जेबी वाटसन। ल 47औं प्रश्न, विद्यार्थीहरूको सिकाइ उपलब्धि बीच ठुलो भिन्नता देखिएको अवस्थामा यसलाई कम गरी गुणस्तर सुधार गर्ने के गर्नुपर्छ। सही उत्तर व्यक्तिक भिन्नता अनुरूप सिकाइ क्रियाकलाप सञ्चालन गर्ने। 48औं प्रश्न, बाघको मासु भए जस्तै हरिणको के हुन्छ। बाघले मासु खान्छ भने हरिणले के खान्छ त घाँस खान्छ। ल अर्को प्रश्न, 5 किलोग्राम र 500 ग्रामको अनुपात कति हुन्छ। यसलाई यस्तो गर्नुपर्छ है, 1 किलो इक्वल टु 1000 ग्राम। माथि अब 5 किलोग्राम भनेकोले 5000 बाई 500, 500 एकम 500, तल 1, 500 एकम 500, 5 दहामे 5000, 10 बाई 1 हुन्छ है। त्योलाई 10.1 पनि लेख्न सकिन्छ यो भाषामा। त्यसै गरी अन्तिम प्रश्न, जेनिथ शब्दको समानार्थी शब्द कुन हो त। सही उत्तर पिनाकल। यो थियो आजको महत्त्वपूर्ण प्रश्न उत्तर है। अलिकति घुमाउरो थियो बट हजुरको इक्जाममा यस्तै आउँछ है। मजाले बुझ्नुहोस्, सफलता अवश्य नै पाउनुहुन्छ।